नमस्कार। नेपाल सरकारका अधिकृत स्तरको लागि लोकसेवामा काम लाग्ने किसिमले विविध विषयमा जुन तपाईहरुले सामग्री उत्पादन गर्नका लागि प्रितम भाइले मलाई अनुरोध गर्नुभयो र मेरो चाख भएको विषय भू-राजनीति र अन्तर्राष्ट्रिय राजनीति नेपालको विदेश सम्बन्धको बारेमा उहाँले विशेष अनुरोध गर्नुभएको हुनाले यहाँहरु समक्ष त्यसै प्रयोजनको लागि यो भिडियो प्रस्तुत गर्न गइरहेको छु। नेपाल सरकारका कर्मचारी तहमा धेरै कामहरु हामीहरूले पनि गर्नुपर्छ। अझ म आर्थिक क्रियाकलापमा पनि संलग्न व्यक्ति भएको हुनाले मैले धेरै भोग्नु पनि पर्छ। म जस्ता धेरैले भोग्नु पर्छ। यसमा मेरो पनि अनुभव बडो बिटरै छ अथवा तितो नै छ भनौं। जुन प्रकारले लोकसेवाले कर्मचारीहरु चाहिँ पास गराउने र त्यसलाई नेपाल सरकारको विभिन्न निकायमा पठाउने काम गर्दछ र जस्तो प्रकारको परीक्षा प्रणाली र जस्तो प्रकारको सिलेबसहरु यसले चाहिँ दिइराखेको छ र जस्तो प्रकारको सामग्रीहरु पढेर जुन किसिमबाट नेपाल सरकारका अधिकृतहरु आउने गर्छन् त्यो भन्दा बिल्कुल विपरीत चाहिँ निर्णय गर्नुपर्ने र अधिकृत भइसकेपछि जसरी भारत लगायत अरु देशहरुमा जस्तो प्रकारको कोर्स गराएर तिनीहरुलाई क्रिएटिभ निर्णय गर्ने राज्यको तर्फबाट विविध एंगलबाट सोच्ने जस्तो प्रकारको क्षमता वृद्धि गरिन्छ त्यसमा चाहिँ मैले न्यूनतै पाएको छु। नेपाल सरकारको र नेपालको कर्मचारी तन्त्रको यो क्षमता अरु देशको सापेक्षमा निकै कमजोर छ। अब तथापि यस्ता सामग्रीहरुले उहाँहरुमा त्यस्तो क्षमता वृद्धि गर्न के कति सहयोग पुग्छ मलाई थाहा छैन। त उत्पादनकर्ताले मलाई अनुरोध गर्नुभयो। मैले मेरो ब्रह्मले देखेका विषयहरु र ज्ञानले भएका विषयहरु यहाँहरु समक्ष प्रस्तुत गर्दछु। पहिलो अब यो पहिलो भाग हो। यो चाहिँ विदेश नीतिसँग सम्बन्धित भएर उहाँले अनुरोध गर्नुभयो र विदेश नीतिसँग सम्बन्धित भिडियो बनाउनका लागि र विदेश नीतिसँग सम्बन्धित र अहिलेसम्मको हाम्रो प्रचलित विदेश नीतिको सिद्धान्त कस्तो छ, यसको वैधानिकता कस्तो छ र हुनुपर्ने के हो भने यी दुईटा विषयमा केन्द्रित भएर यहाँहरु समक्ष म यो भिडियोको विषयवस्तु प्रस्तुत गर्छु। पहिलो अब संसारमा सायद कमै देश हुन्छन् नेपाल जस्ता, मैले मेरो अध्ययनले त पाएको छैन। विश्व राजनीतिको परिवर्तन र गतिशीलतालाई राष्ट्रिय राजनीति र राष्ट्रिय स्वार्थसँग एकीकृत रूपमा सम्बोधन गर्नु पर्यो अथवा एकाकार गर्नु पर्यो र तोसित लय मिलाएर हिँड्नु पर्यो भनेर कुनै पनि देश निश्चित देशले आफ्नो विदेश नीतिको सिद्धान्त र रणनीति प्रतिपादन गर्ने गर्छ। यो चाहिँ जसरी विश्व राजनीति विभिन्न आयामले बीच-बीचमा बदलिरहन्छ त्यसअनुसार विदेश नीति पनि बदलिरहनु पर्ने बाध्यात्मक स्थिति हुन्छ। तर नेपालले यस्तो अवस्था निर्माण गरेको छ विदेश नीतिको सिद्धान्त र निर्देशक सिद्धान्त भनेर नै संविधानमै राखिदिएको छ। यसले गर्दाखेरि गतिशील हुनुपर्ने हाम्रो विदेश नीति डगमेटिक हुन पाएन, स्थिर। र यो कसले किन के प्रयोजनको लागि गर्यो मलाई थाहा छैन। तर यो संविधानै उत्तेजना र प्रतिक्रियात्मक परिस्थितिमा विषयवस्तु निर्धारण गरेर रातोरात ल्याइएको त इतिहास हामीहरुसित साक्षी छ, हामीहरुले भोगेकै हो र त्यसैले हामीहरुले प्रतिष्ठाको विषय पनि आजसम्म बनाइरहेकै छौं। त्यस्तै रातोरात यो प्रतिक्रियात्मक भएर उत्तेजनात्मक भएर अथवा कुनै सैद्धान्तिक युटोपियाको प्रभावमा परेर यस्तो विषय सम्प्रेषण गरियो मलाई थाहा छैन। बनाउनेहरुलाई थाहा होला र पास गर्ने भोट दिएर पास गर्नेहरुलाई थाहा होला। तर यो नहुनु पर्ने कुरो भयो र संविधानले विदेश नीतिको मार्गनिर्देशक सिद्धान्त भनेर विदेश नीतिलाई डगमेटिक बनाउने काम गर्नु हुँदैन। विदेश नीति भनेको एउटा गतिशील सिद्धान्तमा आधारित हो। यसको सिद्धान्त पनि बीच-बीचमा परिवर्तन हुन्छ र राष्ट्रको प्रयोजन र राष्ट्रको स्वार्थ र अन्तर्राष्ट्रिय राजनीतिमा आएको परिवर्तनका आधारमा यो परिवर्तन हुँदै जानुपर्छ।
अहिले जुन हाम्रो संवैधानिक प्रदान गरेको विदेश नीतिको सिद्धान्त छ यो एउटा हामीलाई असंलग्न भन्ने छ, अर्को पञ्चशील सिद्धान्तका कुराहरू छन् र अर्को चाहिँ समदूरीका कुरा। यो बडो मलाई त अचम्म लाग्छ र यो मैले पहिलोचोटि सम्भवतः 2008 देखि यो कुरा अनवरत रूपमा उठाउँदै आएको छु। अहिले आएर केही व्यक्तिहरूले कुरा त गर्नुभएको छ, तर संवैधानिक रूपमा त यही कुरो संहिताबद्ध भएपछि यसको विपरीत जान पनि सरकारमा बसेका मानिसहरूलाई पनि अप्ठ्यारो छ। तर हामीहरूलाई कुनै यसको विपरीत कुरा गर्दा र यो परिवर्तन गर्नुपर्छ, संविधानका केही विषयवस्तु परिवर्तन हुनुपर्छ भन्नु चाहिँ ठुलो कुरो होइन। त्यसै आधारमा यो परिवर्तन हुनुपर्छ भनेर यहाँ समक्ष मैले राखिरहेको छु। अन्तर्राष्ट्रिय राजनीति अहिले जस्तो प्रकारले अगाडि बढिरहेको छ र नेपालको राष्ट्रिय स्वार्थ जुन स्थितिमा छ अहिले, हाम्रो पहिले हामीले हाम्रो राष्ट्रिय स्वार्थ निर्धारण गर्नु पर्यो। राष्ट्रिय स्वार्थलाई अन्तर्राष्ट्रिय राजनीतिसँग चाहिँ एकीकृत गराएर अथवा अन्तर्राष्ट्रिय राजनीति अनुसार नेपालको राष्ट्रिय स्वार्थलाई अगाडि बढाउनका लागि लिइने एउटा औजार जस्तो विदेश नीति। त्यसकारण हाम्रो राष्ट्रिय स्वार्थ के हो, म आज यो हाम्रो राष्ट्रिय स्वार्थलाई अहिलेको परिस्थितिमा परिभाषित गर्छु। त्यस पछाडि हाम्रो विदेश नीति के छ र के हुनुपर्छ भनेर यहाँहरू समक्ष राख्छु। हाम्रो पहिलो राष्ट्रिय राजनीतिक स्वार्थ हो प्रजातन्त्र। प्रजातान्त्रिक मान्यता, मूल्य, मानवाधिकार हाम्रो पहिलो राष्ट्रिय राजनीतिक स्वार्थ हो। त्यसकारण यो स्वार्थको विपरीत गएर विश्वमा भएका परिघटनाहरूलाई नेपालले अनुमोदन गर्न सक्दैन। यो नेपाली जनताको पनि स्वार्थ हो, यो नेपाली राष्ट्रको पनि स्वार्थ पहिलो। दोस्रो, हाम्रो राजनीतिक स्वार्थ निर्धारण गर्ने केही फ्याक्टरहरू छन्। पहिलो, हाम्रो प्राकृतिक भूगोल के हो। हिमालयको दक्षिणतिरको पानी ढलोलाई गंगा उपत्यकाको उत्तरी समथरीय भूभाग र उत्तरतर्फका यसका सहायक नदीको जलक्षेत्र हाम्रो प्राकृतिक भूगोल हो। त्यसकारण हाम्रो प्राकृतिक भूगोल गंगा उपत्यकासित अविभाज्य रूपबाट जोडिएको छ र प्राकृतिक भूगोल जहाँ जोडिएको छ त्यसैसित हाम्रो स्वार्थ साझेदारी हुन्छ। प्राकृतिक भूगोल यो हो। हाम्रो सांस्कृतिक भूगोल के हो। दक्षिण एसियाको सांस्कृतिक भूगोल जुन छ यो हाम्रो चाहिँ भारत र नेपाल एउटा सांस्कृतिक भूगोलमा हामी जोडिएका छौँ र नेपाललाई आर्थिक समृद्धि दिने साधन र स्रोत के हो भन्दाखेरि सभ्यताले दिएका सांस्कृतिक स्रोतहरू छन्, पशुपतिनाथ, मुक्तिनाथ लगायत, र हामीलाई प्रकृतिले दिएको जलस्रोत छ। यी दुईटैको हाम्रो स्वाभाविक बजार के हो, त्यसका आधारमा हामीहरूले आफ्नो विदेश नीतिलाई अगाडि बढाउनुपर्छ। जो यसको स्वाभाविक पार्टनर हो र स्वाभाविक बजार हो, त्योसँग समदूरीमा बजारै नहुने सँगको सम्बन्ध रहन सक्दैन। हाम्रो सांस्कृतिक सम्पदाको बजार अरब होइन, त्यस अरबका देशसँग र हाम्रो सांस्कृतिक सम्पदाको बजार भारत हो, भारतसँग बराबरको सम्बन्ध हुन सक्दैन। हाम्रो सांस्कृतिक सम्पदाको बजार मुक्तिनाथ र पशुपतिनाथको बजारीकरण गरेर हामीलाई प्राप्त हुने सम्पन्नता भनेको चीनबाट भन्दा बढी भारतसँग छ। प्राकृतिक भूगोल पनि भारतसँग बढी जोडिएको छ। त्यसैले निश्चित विषयवस्तुमा विवाद भयो भनेर राष्ट्रिय स्वार्थ विपरीतको विदेश नीति हामीहरूले अवलम्बन गर्नु हुँदैन। यो समदूरीको विदेश नीति यसकारण गलत छ। त्यसो मैले चाहिँ प्राकृतिक भूगोल भने, सांस्कृतिक भूगोल भने। अर्को आर्थिक भूगोल। हाम्रो स्वाभाविक सामानहरूको आपूर्ति प्रणाली कहाँनिर हामीहरूको आश्रित छ। अहिले जुन अन्तर्राष्ट्रिय स्तरमा जुन हाम्रो मेरिटाइम इन्ट्रेस्ट भन्छौँ, समुद्रसँग जोडिने चाक हामीहरूको स्वाभाविक रूपले कहाँनिर आश्रित छ, त्यो भने पनि भारतसँगै छ। अब चीनसित हामीले पारवान सम्बन्ध त गऱ्यौँ, सम्झौता गऱ्यौँ,
तर चीनसित हामीहरूको चाहिँ मेरिटाइम इन्ट्रेस्ट जोडिन्छ कि जोडिँदैन भन्दाखेरि त्यो बहुत चाहिँ त दुष्कर छ। किनभने हाम्रो प्राकृतिक भूगोलै यस्तो छ। चीनका हरेक नाकाहरू सबभन्दा सजिलो नाका भनेको कोरोला नाका 4600 मिटरमा छ। अरू सबै नाकाबाट पार गर्नका लागि 5000 मिटर भन्दा माथिको नाकाबाट हामीहरूले पार गर्नुपर्ने हुन्छ सडक। त्यहाँबाट कस्ता ट्रकहरू चाहिन्छन्, त्यो अब 8 महिना त प्राकृतिक रूपले बन्द हुने अवस्था हुन्छ। त्यसलाई खोल्नु पर्यो भने त अतिरिक्त किसिमको जुन प्रकारको त्यसलाई हिटिङ सिस्टम, ट्रकहरूको चाहिँ चक्काहरू कस्तो बनाउनु पर्छ, यहाँसम्म कि ड्राइभरहरूले पनि अक्सिजन मास्क लाएर हिँड्नुपर्ने परिस्थिति निर्माण हुन्छ कहिलेकाहीँ। त्यसै हाम्रो प्राकृतिक रूपले र अथवा आर्थिक भूगोल कसरी निर्माण भएको छ। हामीले त विशाखापट्टनमै प्रयोग गर्नुपर्छ बन्दरगाह, हामीले कलकत्तै बन्दरगाह प्रयोग गर्नुपर्छ। त्यसैले हाम्रो मेरिटाइम इन्ट्रेस्ट, आर्थिक इन्ट्रेस्ट, हाम्रो ट्रेड, औपचारिक अनौपचारिक ट्रेड, त्यो सबै चाहिँ भारतसित ठुलो छ। चीनसितको ट्रेड पनि भारतको मार्गबाट जति धेरै हुन्छ, चीनको मार्गबाट अथवा चीन र नेपालको बीचमा भएका नाकाबाट त्यसको तुलनामा धेरै नगण्य हुन्छ। त्यसैले हाम्रो आर्थिक चाक पनि हामीहरूले चाहिँ त यो बहुतै डिसाइडिङ फ्याक्टर हो। यो हाम्रो राष्ट्रको मुख्य स्वार्थ हो। त्यस पछाडि हाम्रो राष्ट्रको मूल स्वार्थ आउँछ हाम्रो श्रम सम्बन्ध। अहिले संसारकै हामीहरूको अहिलेसम्मको आर्थिक अवस्था थेगिएको भनेको श्रम निर्यातबाट हो। हामीले धेरै विदेशी मुद्रा खर्च गरेर, धेरै विदेशी मुद्रा खर्च गर्ने सटै सुविधा दिएर जुन जुन देशमा हाम्रा नागरिकहरू पठाइरहेका छौँ, त्यो देशमा गएर ती नागरिकहरू चाहिँ ती सेटल भएका छन् र तिनीहरूबाट रेमिटेन्स हामीले तात्विक रूपमा प्राप्त गरिरहेको अवस्था छैन। तर हामीले एकदम सटै सुविधा धेरै कम दिएर जुन देशमा श्रम निर्यातको लागि हाम्रा नागरिकहरू पठाएका छौँ, त्यहाँबाट हाम्रो रेमिटेन्स आएर हाम्रो आर्थिक अवस्था धेरै अहिलेसम्म थिग्रिन सम्भव भएको अवस्था। त्यसकारण यो श्रम निर्यातको सम्बन्ध, श्रम सम्बन्ध चाहिँ बहुतै महत्त्वपूर्ण हो। यो परम्परा महेन्द्रका पालामा, बीपीका पालामा यो थिएन, अहिले आएर भएको हो यो। त्यसकारण यो नयाँ प्याराडाइम हो र नयाँ यही अनुसार हामीहरूले हाम्रो श्रम सम्बन्धका आधारमा हाम्रो नीति, त्यो विदेश नीति तय गर्नुपर्छ। समदूरी र असंलग्नताको हुन सक्दैन। भोलि उत्तर कोरिया र दक्षिण कोरियामा वार भयो भने दक्षिण कोरियासँग हाम्रो स्वार्थ गाँसिएको छ। यो समदूरीको सम्बन्धै नै उत्तर कोरिया र दक्षिण कोरियासित। इरान र साउदी अरेबिया अथवा युनाइटेड अरब इमिरेट्ससित वार भयो भने यो समदूरीको सम्बन्धै होइन, असंलग्नताको सम्बन्धले हामीहरू धरै पाउँदैनौँ। हाम्रो सक्रिय संलग्नताको सम्बन्ध हुन्छ त्यतिखेर, किनभने हामीले युएई र साउदी अरेबियासित उभिनुपर्छ, किन हाम्रो श्रम स्वार्थ त्यहाँ गाँसिएको छ। त्यस पछाडि अर्को हाम्रो स्वार्थ हो डायस्पोरिक चार्ज। संसारमा डायस्पोरा भनेको ठुलो अब शक्तिको रूपमा अगाडि बढिरहेको छ। भारतले त आफ्नो अन्तर्राष्ट्रिय डायस्पोरालाई आफ्नो शक्तिको रूपमा उसले अगाडि बढाइसकेका छ। त्यस्तै गरेर नेपाली डायस्पोरा पनि नेपालको ठुलो शक्ति हो र ठुलो सफ्ट पावर हो। बेलायतसँगको हाम्रो सम्बन्धलाई चाहिँ मतलब प्रभावित पार्न सक्छ हाम्रो डायस्पोरा। अहिले अमेरिकासितको सम्बन्धलाई हाम्रो प्रभावित पार्न सक्छ हाम्रो डायस्पोराले। अस्ट्रेलियासितको सम्बन्धलाई हाम्रो डायस्पोराले प्रभावित पार्न सक्छ। त्यसकारण डायस्पोराको चाकको विपरीत हाम्रो विदेश सम्बन्ध हुनु हुँदैन। यो हाम्रो राष्ट्रिय चाक। भोलि अमेरिकामा हाम्रो यति ठुलो डायस्पोरा छ, अमेरिकाको विरुद्ध रसिया उठ्यो को जुन अहिलेको कन्फ्रन्टेसन छ, त्यो कन्फ्रन्टेसनमा जबरजस्त रसियाको पक्षमा केही मानिसहरू लागेको र एउटा किसिमको सञ्जालीकरण भएको र सञ्चारीकरण भएको देखिरहेका छु मैले। के रसिया र अमेरिका हाम्रो लागि बराबर हुन्? आर्थिक रूपले त्यहाँबाट आएको हामीहरूले चाहिँ लिएका अहिलेसम्म लिएका लाभहरू, राजनैतिक र आर्थिक र अन्तर्राष्ट्रिय राजनीतिका लाभहरू, किनभने अमेरिका नै त्यस्तो राष्ट्र हो जसले नेपाललाई राष्ट्रसङ्घको सदस्यता दिलाउनका लागि भरमग्दुर प्रयत्न गर्यो र भारत स्वतन्त्र हुनुभन्दा अगाडि नै नेपालमा राजदूतावास खोलेर नेपालको सार्वभौमिकतालाई अन्तर्राष्ट्रियकरण गरिदियो। यसको विपरीत हो तत्कालीन सोभियत सङ्घले लिएको नीति।
उसले त नेपाललाई राष्ट्रसङ्घ सदस्यता नदिनलाई भिटो लगाएको, तर पनि अहिले आएर सोभियत सङ्घको उत्तराधिकार बोकेको रसिया त्यो नीतिमा नहुन सक्छ। तर रसियासित न हाम्रो ठुलो डायस्पोरिक चाक छ, न आर्थिक चाक जोडिएको छ, न श्रम चाक नै ठुलो जोडिएको छ। त्यसकारण हामीले ती दुईटा बीचको तनाव भयो भने असंलग्नतामा हामीहरू बस्न सक्दैन। हामी हाम्रो स्वार्थ अनुसार हामी उभिनुपर्छ। यो नेपाली विदेश नीतिले लिनुपर्ने नयाँ प्याराडाइम हो। तर दुर्भाग्य हो हामीले संवैधानिक रूपमा नै नेपालले आफ्नो स्वार्थ लिनुपर्ने नीति, विदेश नीतिलाई बाधित गर्ने प्रावधानहरू राखेका छौँ र आफ्नै आर्थिक स्वार्थ र आफ्नै राजनीतिक स्वार्थलाई बाधा पार्ने यस्ता संवैधानिक प्रावधानहरू सबैले राष्ट्रिय सहमतिका आधारमा परिवर्तन हुनुपर्ने हो। अब त्यो त राजनीतिक शक्तिहरूले जानुन्। आज चाहिँ अब पहिले हामीहरूको अहिलेको स्थापित वैधानिक सिद्धान्त के हो विदेश नीतिको र हुनुपर्ने विदेश नीतिको सिद्धान्त के हो भनेर मैले यहाँहरू समक्ष भने, यी हामीहरूका राष्ट्रिय स्वार्थका आधारमा अब हुनुपर्ने विदेश नीतिको सिद्धान्त के हो भने, हामी हाम्रो राष्ट्रिय स्वार्थका आधारमा असंलग्नता होइन, भिन्न भिन्न संलग्नताको नीतिमा हामीहरू लाग्दछौँ। समदूरीको होइन, राष्ट्रिय स्वार्थ अनुसार चाहिँ हाम्रो सामिप्यताको नीतिमा हामीहरू अगाडि बढ्दछौँ भनेर नेपालले अब हाम्रो विदेश नीतिको आधारभूत सिद्धान्त परिवर्तन भयो भनेर सम्पूर्ण हाम्रा मित्र शक्तिहरूलाई र नेपाली जनताहरूलाई, नेपालका राजनीतिक शक्तिहरूले आश्वस्त पार्नुपर्छ र तदनुरूप रूपले संवैधानिक स्थितिलाई पनि परिवर्तन गर्नुपर्छ। आज यसको बारेमा यति टिप्पणी गरे, अर्को भागमा अरू व्यापक टिप्पणी होला। यहाँहरूका जिज्ञासाहरू आयो भने तिनीहरू पनि सम्बोधन हुनेछन्। धन्यवाद।